हेलो साथीहरू नमस्कार। आजको दिन चाहिँ हामीहरूले जिदोसे सेनमन गएकोमा के सिक्यौँ त भन्ने कुरा आज हल्का बताउँछु है त। आजको दिन चाहिँ हामीहरूले सेनमन गएकोमा जति पनि यो जुन इन्जिन तपाईँहरूले देखिरहनु भएको छ, यो इन्जिनको पार्ट पूर्जाहरू हामीले बेग्लै राखेको थियौँ है। र त्यति बेला हामीहरूले पार्ट पूर्जाहरू चिन्ने मौका पनि पाएको थियौँ र आजको दिन चाहिँ सबै पार्ट पूर्जाहरूलाई चाहिँ जस्ताको त्यस्तै जोडेर चल्छ कि चल्दैन भनेर चाहिँ आज हामीले चेक गरेको थियौँ कि। सो हामीहरूले चाहिँ यो यो भएको कारणले गर्दाखेरि चाहिँ सबैजना एकदमै खुसी थियौँ त्यति बेला। र यहाँनिर चाहिँ एउटा मात्र इन्जिन नभएर धेरैवटा इन्जिन छ, सबैको ग्रुपहरू चाहिँ यो तरिकाले छुट्याएको थियो है। र सबै इन्जिनहरू चाहिँ हामीले चेक गऱ्यौँ, सबै इन्जिनहरू चाहिँ चल्ने मोडमा आयो है त।